आदरणीय दर्शकबिन जयमसी तपाईँ नमस्कार. तपाईँ हेर्दै हुनुहुन्छ फेथ सेन्टर टिभी. फेथ सेन्टर टिभीमा आज हामीले एकजना अतिथिलाई निम्त्याएका छौँ. उहाँ हुनुहुन्छ रेभरेन्ड डाक्टर नरीराम लुहार. उहाँ सुदूरपश्चिमको राष्ट्रिय क्रिश्चियन महासङ्घको सुदूरपश्चिम प्रमुख पनि हुनुहुन्छ. उहाँले नेपाली इसाई समुदायमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ. उहाँको सेवाकाई पनि निरन्तर रूपमा अगाडि बढिरहेको छ. आज हामी उहाँसँग विशेष गरी सुदूरपश्चिममा राष्ट्रिय क्रिश्चियन महासङ्घले के कस्तो कामहरू गरिराखेको छ र त्यहाँका समस्याहरू के छन् भन्ने विषयमा के विशेष कुराकानी गर्न गइराखेको छु. स्वागत छ हजुरलाई. धन्यवाद. सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु. नरीराम लुहार हजुर रेभरेन्ड डाक्टर पनि हुनुहुन्छ हजुर. हजुर. अनि आज उसले के गर्दै हुनुहुन्छ? यी दिनहरूमा अब राष्ट्रिय क्रिश्चियन महासङ्घ लगायत मेरो सेवकाईमा नै व्यस्त हो र मेरो आफ्नै कलेज पनि छ, त्यो कुराहरूमा व्यस्त छु. अनि नवनिर्वाचित अध्यक्ष प्रमुख हुनुहुन्छ सुदूरपश्चिम, अहिले सुदूरपश्चिम अञ्चलको प्रादेशिक भेलामा राष्ट्रिय क्रिश्चियन महासङ्घले त्यहाँ सबैको जनप्रतिनिधिहरू सबै समुदायहरूको बिचमा उहाँहरूले नियुक्त गर्नुभएको छ. पहिलेदेखि आबद्ध हुनुहुन्थ्यो राष्ट्रिय क्रिश्चियन महासङ्घमा? म अब राष्ट्रिय क्रिश्चियन महासङ्घ उहिलेदेखि थाहा हो, तर विगतमा मेरो पढाइ र एजुकेसनको कारणले त्यति एक्टिभ रूपमा आबद्ध थिएन, र चाहिँ एउटा सदस्यको रूपमा चाहिँ लामो समयदेखि म प्रार्थना उहाँहरूको लागि राष्ट्रिय क्रिश्चियन महासङ्घको गतिविधिमा चाहिँ एकदमै नजदिक रूपले म थिएँ. तपाईँले आफ्नो छोटो परिचय दिनु न. तपाईँ जस्तै रेभरेन्ड डाक्टर हुनुहुन्छ, नेपाली इसाई समुदायमा यति ठुलो योगदान पुर्याउनु भएको पनि छ, होइन? तपाईँको आफ्नै कलेज पनि छ. अहिले तपाईँ चाहिँ धेरै कामहरू गरेर सुदूरपश्चिमको प्रमुखसम्म हुनुभएको छ राष्ट्रिय क्रिश्चियन महासङ्घको. तपाईँ छोटो परिचय दिनु न. अब म एउटा साधारण परिवारमा जन्मेको हो र मेरो जन्म अब महेन्द्रनगरमै भएको हो र मेरो परिवारमा म लुहार जातिबाट प्रभुले मलाई चुन्नुभयो. 2052-54 म परमेश्वरले मलाई बोलाउनु भयो आफ्नो सेवकाईको लागि. म एउटा पण्डा पुजारी परिवारबाट ख्रिस्टलाई चिन्ने पहिलो व्यक्ति. मेरो परिवारमा अब मेरो अब खानदानमा 1200 परिवारभन्दा बढी लुहार परिवारहरू छन् र त्योमध्ये हाम्रो परिवार चाहिँ पण्डा पुजारीको परिवार हो र त्यो 2052-54 बिचमा सुसमाचार मा कहाँ आइपुग्यो र लुहार जातिमा र पण्डा पुजारी लुहार जातिको पहिलो प्रभुलाई चिन्ने व्यक्ति म हुँ र परमेश्वरले अहिलेसम्म सम्हाल्नु भएको छ र साथै अब विगतको दिनदेखि क्रिश्चियन महासङ्घको लागि र क्रिश्चियन समुदायको लागि बेला बेलामा काम गरिरहेको अवस्था छ. बेला बेलामा हामीले काम गरिरहेका छौँ र अहिले म विवाहित हुँ. 3 परमेश्वरले छोराछोरी दिनुभएको छ र अहिले त्यही महेन्द्रनगरमै रहेर प्रभुको राज्यको लागि सेवकाई पनि छ. बाइबल कलेज पनि छ तपाईँको त्यही? हजुर, बाइबल कलेज छ. हामीहरूको 3 सेन्टरहरू छ, दाङगोराईमा र महेन्द्रनगरमा र इन्डियाको खटिमामा. अहिले 400 बढी सेवकहरू त्यो बाइबल कलेजमा अध्ययनरत छ. पढ्नुको लागि कहाँ जानु तपाईँ? म मेरो नेपालबाट ब्याचलर हो र एसएलसी र इन्टर ब्याचलर चाहिँ नेपालबाट गरेँ र त्यसपछि ब्याचलर इन थियोलोजी इन्डियाबाट YCLT यतमाल कलेज फर लिडरसिप ट्रेनिङ र त्यसपछि मास्टर मैले MTS लिडरसिपमा गरेँ द लिभिङ वर्ड बाइबल बाट इन्स्टिट्युटबाट र PhD पनि फेरि मेरो लिडरसिपमै नै इन्डियाबाट गरेँ. तर यो युनिभर्सिटी चाहिँ अमेरिकन युनिभर्सिटी हो, त्यहाँबाट अफिलिएटेड एक्रेडिटेड भएको कारणले इन्डियाबाट मैले आफ्नो एजुकेसन यो थियोलोजी सम्बन्धी एजुकेसन उताबाट सिध्याएको छु. जस PhD गर्नुभयो उबाट? हजुर, लिडरसिप, क्रिश्चियन लिडरसिप, क्रिश्चियन लिडरसिप. अहिले राष्ट्रिय क्रिश्चियन महासङ्घको प्रदेश नम्बर 7 प्रमुख हुनुहुन्छ. हजुर हजुर. सेवकाई कस्तो हुँदैछ? जसरी तपाईँले चाहिँ अहिले राष्ट्रिय क्रिश्चियन महासङ्घको 7 प्रदेशको सुदूरपश्चिमको प्रमुख हुनुहुन्छ, त्यहाँको अवस्था अहिले कस्तो छ? राष्ट्रिय क्रिश्चियन महासङ्घको साङ्गठनिक रूपले कसरी अगाडि बढिरहेको छ? अब यो सुदूरपश्चिमाञ्चल एकदमै सुन्दर ठाउँ, एकदमै असल र मेरो जन्मभूमि पनि हो र त्यसलाई धेरै नै माया गर्छु र यी दिनहरूमा राष्ट्रिय क्रिश्चियन महासङ्घको काम त्यहाँ एकदमै व्यापक रूपले भइरहेको छ र 9 जिल्लामा हामीले जिल्ला कमिटी, 9 जिल्लामा युवा कमिटी, 9 जिल्लामा महिला कमिटी र 9 जिल्लामा प्रार्थना विभाग कमिटी हामीले सम्पन्न बनाउन सफल भएका छौँ र त्यो ठाउँमा अहिले हरेक चर्च, हरेक क्रिश्चियन समुदायका व्यक्तित्वहरू एकदमै असल प्रकारले आफ्नो परमेश्वरलाई महिमा गर्ने, आराधना गर्ने ढुक्क भएर उनीहरूले आफ्नो विश्वासलाई अविलम्बन गर्नु पाएका छन् र प्रभुलाई महिमा गरिरहेका छन्. जस्तो अब राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाल
म त्यस्तो खालको कहिलेकाहीँ उतार चढावहरू बेला बेलामा आइरहेको कि यो त्यस केन्द्रीय कमिटीमा होइन त्यतातिर त्यस्तो छ कि छैन अहिलेसम्म प्रभुको अनुग्रहले त्यस्तो हामी देख्दैनौँ अहिले अब प्रत्येक जिल्लामा हामी सङ्गठित रूपमा क्रिश्चियनको स्वाभिमान र अधिकारको लागि हामी अगाडि बढिरहेका छौँ इसाई समाज पनि छ नि त्यहाँ इसाई समाज छन् इसाई समाजले गर्ने काम इसाई समाजले गर्छ र राष्ट्रिय क्रिश्चियन महासङ्घको काम भनेको पैरवी गर्ने होइन हाम्रो प्रत्येक नेपाली भाषी क्रिश्चियनहरूको लागि स्वाभिमान र अधिकारको लागि लड्ने किनभने हाम्रो जिल्ला जिल्लामा इसाई समाजहरू छ इसाई समाज हामीलाई चाहिन्छ त्यो आवश्यक पनि हो त्यो हाम्रो लोकल फेलोसिप हो राष्ट्रिय क्रिश्चियन महासङ्घ भनेको एउटा अब इन्टरनेसनल लेभलमा पनि छ नेसनल लेभलमा पनि उसले काम गरिरहेको अवस्था छ त्यो भएको कारणले अब राष्ट्रिय क्रिश्चियन महासङ्घको काम अलगै छ र अब इसाई समाजको कार्य चाहिँ स्थानीय लेभलमा चाहिँ नभई नहुने र त्यसले गर्ने काम चाहिँ अलगै प्रकारले गरिन्छ तर अस्ति तपाईँको चाहिँ राष्ट्रिय क्रिश्चियन महासङ्घ अनि एनसिएस एनसिएफ एनसिएफएन होइन यो जो तिनवटा संस्था जुन क्रिस्चियन समुदायको लागि हामी काम गर्छौँ भनेर स्थापना भएका संस्थाहरू कार्यगत एकता गऱ्यौँ भनेर एउटा कार्यक्रमहरूमा उद्घोष गर्नुभएको थियो कि ऊ बुधाहरू पनि उहाँले चाहिँ क्रिएट गर्नुभएको थियो केन्द्रमा त उहाँहरू मिलेको जस्तो छ होइन तर त्यहाँ के कस्तो छ त्यहाँ तपाईँ अब केन्द्रबाट नै अब तिनैवटा जो अहिले चिर परिचित संस्थाहरूमध्ये अब यी तिनैवटा संस्थाहरूको अधिकारीहरू विशेष अध्यक्षहरू मिलेर कार्यगत एकता भएको छ र यसको प्रभाव चाहिँ सम्पूर्ण नेपालमा 77 जिल्लामा हामीले देख्न पाउँछौँ इभन विशेष सुदूरपश्चिममा तपाईँहरूले काम सुदूरपश्चिमाञ्चलमा एकदमै देख्न पाउँछ मिलेरै काम गरिरहनु भएको छ हजुर किनभने विशेष गरी अब सबैलाई थाहा छ एनसिएफले के गर्छ एनसिएसले के गर्छ र एफएनसिएनले के गरिरहेको छ किनभने जसरी शरीरको अङ्गहरू अलग अलग छन् उसले अलग अलग अङ्गले अलग अलग प्रकारले काम गर्छ आँखाले देख्ने काम गर्छ भने कानले सुन्ने काम गर्छ यो तिनवटा जो संस्थाहरू छन् आफ्नो आफ्नो ठाउँमा एकदमै सान्दर्भिक र नभई नहुने संस्थाहरूमध्ये एक हुन् तर राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाली भाषी चर्चहरूको लागि पहिचान र स्वाभिमानको लागि काम गर्ने एउटा विङलाई उसले लिएको छ सायद अरू अरू जो सङ्घ संस्थाहरू छन् उनले आफ्नो प्रकारले कसैले मण्डलीको उत्थानको लागि आत्मिक वृद्धिको लागि काम गर्लान् तर यो चाहिँ हामीहरूको संयुक्त नेपाली भाषी क्रिश्चियनहरू नेपाली भाषी समुदायहरूको लागि स्वाभिमान र अधिकार सम्पन्न भएर हामी नेपाली हौ नेपाली नागरिक हौ हामीले नेपालमा जिउन सक्नु पर्यो बाँच्न सक्नु पर्यो आफ्नो विश्वासलाई अविलम्बन गर्न सक्नु पर्यो त्यस्तो प्रकारको आवाज चाहिँ यसले अभियानको रूपमा जेस अब तपाईँले त्यो भन्नुभयो जस्तो नेपालमा अहिले चाहिँ के छ भने सिङ्गो नेपाली इसाई समुदायलाई नेतृत्व गर्ने नेतृत्व ठिक भएन भन्ने खालका कतिपय व्यक्तिहरूको भनाइ छ कि किनकि सही तरिकाले इसाई समुदायको नेतृत्व गर्न सक्ने व्यक्ति हामीले पाएनौँ भन्ने छ त्यस्तो खालको अभिभावकत्व तपाईँले चाहिँ सुदूरपश्चिममा दिनुभएको छ कि छैन निभाउनु भएको छ कि छैन त्यहाँको इसाई समुदायलाई अब अहिलेको हकमा यदि हेर्ने हो भने जसरी हजुरले केन्द्रको कुरा गर्नुभयो अभिभावकको कुरा गर्नुभयो अब अभिभावक एउटा व्यक्तिलाई हामी भन्न सक्दैनौँ कारण व्यक्ति परिवर्तनशील छ त्यो परिवर्तन हुनसक्छ उसको क्यारेक्टरको रूपमा स्वभावको रूपमा तर जो सङ्गठित ग्रुप छ त्यो हामीले अभिभावक पाएका छौँ आदर सुदूरपश्चिमाञ्चलमा राष्ट्रिय क्रिश्चियन महासङ्घ एउटा अभिभावकको रूपमा उसले जिम्मेवारी निभाइरहेको छ 9 जिल्लामा र प्रत्येक मण्डलीको लागि र प्रत्येक उनीहरूको आवश्यकता विशेष गरी यो राष्ट्रिय क्रिश्चियन महासङ्घको मूल्य मान्यता अनुसार एउटा अभिभावकको भूमिका सम्पूर्ण कमिटीले प्रादेशिक कमिटीले निभाइरहेको छ आज म छु भोलिको दिनमा कोही अरू आउला तर हामीले व्यक्ति विशेषलाई हेऱ्यौँ भने हामी त्यसलाई अभिभावक व्यक्ति विशेषको रूपमा लिन सक्दैनौँ कारण किनभने व्यक्ति त मैले जसरी अगाडि नै भने परिवर्तनशील छ त्यसै कारणले हामीले जो कमिटीको उद्देश्य छ जो राष्ट्रिय क्रिश्चियन महासङ्घको मूल मन्त्र अर्थात् मूल उद्देश्य छ त्यसलाई हामीले बिर्सिनु हुँदैन त्यसले चाहिँ अहिले यो सुदूरपश्चिमाञ्चलमा एउटा अभिभावकको रूपमा एकदमै मेरो सम्पूर्ण प्रादेशिक कमिटीले म मात्र होइन मेरो प्रादेशिक कमिटी र प्रत्येक जिल्लाका प्रतिनिधिहरूले जिल्लामा प्रदेशमा उनीहरूले अभिभावकको भूमिका एकदमै तपाईँ त अहिले जस्तो नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ होइन पहिले पनि हामीले कुरा सुनेको धेरै प्रदेशहरूमा प्रदेश प्रमुखले त्यति नेतृत्व गर्न सक्नु भएन अनि जति गर्नुपर्ने उहाँले गर्न सक्नु भएन इसाई समुदायले जुन कुराहरू चाहेको थियो त्यो उहाँहरूले गर्नु भएन भन्ने खालका आलोचनाहरू समुदायका केही व्यक्तिले गरेको देखिन्छ तपाईँले पनि त्यस्तै खालको आलोचना त खेप्नुहुन्न कि कतै अब त्यो अब समयले देखाउँछ पहिलो कुरा दोस्रो कुरा अब त्यो व्यक्ति र दर्शनमा भर पर्छ र यदि हामीसँग दर्शन हाम्रो समुदायको लागि हो
समाजमा सहिष्णुता ल्याउनुको लागि समाजमा एकदमै सुधार ल्याउनुको लागि यदि दर्शन क्लियर छ भने जहाँ दर्शन छ त्यहाँ बाटो पनि हुन्छ धेरैचोटि व्यक्तिको कारणले दर्शन भाँडिन सक्छ दर्शन परिवर्तन हुन सक्छ र अहिलेको हकमा यदि हेर्दै गर्दाखेरि अहिलेसम्म प्रभुले सम्हाल्नु भएको छ र आउँदो दिनमा पनि अब प्रत्येक जिल्लाको समस्या गाह्रो अप्ठ्यारो जे छ त्यसलाई हामीले सम्बोधन गर्ने हामीले प्रतिबद्धता परमेश्वरसँग गरेका छौँ किनभने त्यो लिडरमा पनि भर पर्छ अब अहिलेको हकमा ख्रिस्ट केन्द्रित अगुवाको रूपमा हामीहरू त्यहाँबाट अगाडि बढिरहेका छौँ अहिले देशभरिकै एउटा समस्या छ कि म विशेष गरी तपाईँ चाहिँ सुदूरपश्चिमको प्रमुख भएको कारणले सुदूरपश्चिमसँगै केन्द्रित रहेँ त्यहाँ देशभरिको एउटा इसाई समुदायको समस्या समाधि स्थलको समस्या छ अन्य धेरै अरू समस्याहरू पनि छन् अनि सुदूरपश्चिममा क्रिस्चियन समुदायले गाड्ने ठाउँ पाएका छन् कि छैनन् र सर्वप्रथम धेरै राम्रो प्रश्न गर्नुभयो यो नेपालभरिको नै एउटा एकदमै समस्या हो र विशेष गरी म सुदूरपश्चिम प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु र साथसाथै नगरपालिका गाउँपालिकाका मेयर उपमेयर लगायत सम्पूर्ण कमिटीलाई धन्यवाद दिन चाहन्छु धेरै ठाउँहरूमा वडाले नगरले नै समाधिस्थलको व्यवस्था मिलाइदिनु भएको छ त्यो मेरो हाम्रो सुदूरपश्चिमाञ्चलको लागि एकदमै आशिषको कुरा र धन्यवाद दिने विषय हो तर अझै पनि धेरै जिल्लाहरूमा यो समाधिस्थल जो सबभन्दा संवेदनशील हामी नेपाली नागरिक भएर यदि हामीलाई गाड्ने नै ठाउँ छैन अलग अलग प्रकारको संस्कारहरू छन् अलग अलग प्रकारको नीति नियमहरू होलान् अब अन्य व्यक्तिहरूले अन्य धर्मको व्यक्तिहरूले कसैले जलाउला कसैले गाड्ला त्यो आफ्नो ठाउँमा छ तर क्रिस्चियन जगतमा जब हामीहरूको परम्पराअनुसार हामीहरूले अब दफनाउने या गाड्ने चलन छ र धेरै जिल्लाहरूमा र गाउँहरूमा अहिले पनि त्यो कार्यान्वयन हुन सकेको छैन र अहिले पनि त्यो समस्या हामी खेपिरहेका छौँ र ओभरअल हेर्ने हो भने धेरै ठाउँमा दिनु पनि भएको छ होइन प्रादेशिक सरकारको तर्फबाट र स्थानीय सरकारले हामीहरूलाई त्यो उपलब्ध गराउनु भएको र त्यसको लागि हामी जोडतोडले पनि केही ठाउँमा चाहिँ उपलब्ध गराएको त्यहाँको सरकारले उपलब्ध गरेको धेरै ठाउँमा उपलब्ध गराएको छ हजुर नगराएको ठाउँमा के हुन्छ अब नगराएको ठाउँमा हामीले यो राष्ट्रिय क्रिस्चियन महासङ्घले त्यसको विषयमा हामी छलफल गरिरहेका छौँ र विषय सम्बन्धित व्यक्ति वडादेखि लिएर मेयर गाउँपालिका र हामीहरूले जिल्लासम्म हामी पुगिरहेका छौँ प्रदेश सरकारको विभिन्न हामीहरूको तह र तब्कामा रहेका व्यक्तित्वहरूलाई झकझकाइरहेका छौँ यो हामीहरूले हामीलाई घर बनाउनुको लागि मागेको होइन यो चाहिँ सिङ्गो अब नेपालीको स्वाभिमानको कुरा हो बाहिर देशमा पनि इन्टरनेसनल लेभलमा पनि हेर्ने हो भने यो एउटा बेइज्जतको कुरा जस्तो पनि हो हाम्रै सरकारले यदि मरिसकेपछि पनि उसलाई गाड्ने यदि प्रबन्ध गर्दैन भने हाम्रो देशको सरकार हाम्रो सरकारको लागि एउटा लाजमर्दो कुरा पनि हो तर उहाँले पाइक परेअनुसार सरकारी विशेष गरी प्रादेशिक सरकारले गरिराख्नु भएको छ र त्यसको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ एकदमै कटिबद्ध भएर गरिरहेका छौँ सुदूरपश्चिममा विभिन्न धार्मिक समुदायहरूको बसोबास रहेको छ विशेष गरी अब नेपालमा त हिन्दू समुदायको बसोबास अलिक बढी धेरै छ त्यहाँ धार्मिक सद्भाव कति कायम रहेको छ एकले अर्काको अस्तित्व स्वीकार्ने कामहरू भइरहेको छ कि छैन एकदमै हामी त एकदम सद्भावले एकदमै एकले अर्कालाई आदर र सम्मान गरेर हामी अगाडि बढिरहेका छौँ सम्पूर्ण हामी दाजुभाइ दिदीबहिनीहरू मेरो धर्म अलग हुनसक्छ मेरो विचार अलग हुनसक्छ तर हामी नेपाली हौँ र अहिले हामीहरूको सुदूरपश्चिमाञ्चलमा जब हेर्दै गर्दाखेरि मैले त्यस्तो सद्भावलाई खलबलाउने प्रकारको कुनै पनि गतिविधि देख्न सकेको छैन अब छुटपुट कुराहरू होलान् त्यो आफ्नो ठाउँमा छ त समग्र मा हेर्ने हो भने हामी एकदमै हामी देश नेपालका नागरिक भएको कारणले हामीले सद्भाव राखेका छौँ र कायम गर्नु नै पर्छ अब यो धर्मको कुराहरू चाहिँ आफ्नो आस्थासँग हो म रोटी खान्छु कसैले भात खाला होइन कोही दिनमा सुत्छ होला कोही राति सुत्छ होला त्यो उसको व्यक्तिगत समस्या हो तर समाजमा सहिष्णुता समाजमा चाहिँ एकदमै यो सामाजिक सद्भावलाई खलबलाउने प्रकारको काम कसैले पनि चाहे क्रिस्चियन होस् चाहे हिन्दू होस् हामीहरूको सम्पूर्ण व्यक्ति कुनै पनि धर्म जात लिङ्ग वर्गको व्यक्तिले त्यसलाई खलबलाउनु हुँदैन सबैले आफ्नो अस्तित्व आफ्नो अस्तित्व स्वीकार गर्नुपर्छ र एकले अर्काको अस्तित्व स्वीकार गर्नुपर्छ एकदमै एकदमै सुदूरपश्चिममा तपाईँको अड्कलमा कतिवटा चर्च कति जति चर्च छ होला अहिले हाराहारीमा हामी हेर्दै गर्दाखेरि अब 800 बढी मण्डलीहरू रहेको छ र विभिन्न गाउँमा पालिकाहरूमा नगरमा अब ती मण्डलीहरू रहेको कुराहरू सुदूरपश्चिमका विकट जिल्लाहरू पनि छ दुर्गम जिल्लाहरू हजुर ती जिल्लाहरूको अवस्था कस्तो छ त्यहाँको विश्वासीहरूको त्यहाँको चाहिँ चर्चहरूको अवस्था कस्तो छ अब विशेष गरी अब सुदूरपश्चिमाञ्चलमा 7 जिल्ला एकदमै विकट पहाडी क्षेत्र हो
र ज जसले अब आस्थालाई आफ्नो अविलम्ब गरे प्रभुलाई चिने उनीहरुको अवस्था एकदमै राम्रो छ र राष्ट्रिय क्रिश्चियन महासंघले एउटा अर्को नभई नहुने काम एउटा अर्को के गरिराखेको छ भन्नुहुन्छ भने त्यो मण्डलीहरुलाई सशक्तिकरण गर्ने काम र विशेष आत्मिक क्षेत्रमा पनि उनीहरुलाई बलियो बनाउने काम विशेष गरी पहाडी क्षेत्रमा सबै व्यक्तिहरु पुग्न सक्दैनन् सबै व्यक्तिहरु जान सक्दैनन् अब त्यो भएको कारण उनीहरुलाई पनि बेलाबेलामा बोलाएर उनीहरुले आत्मिक जागृतिको कुरा हुन सक्छ या अन्य अन्य कुराहरुको द्वारा उनीहरुलाई हामीले एकदमै आफ्नो विश्वासमा उनीहरुलाई अगाडि बढ्नलाई सहायता गरिरहेका छौं अनि अध्यक्षज्यू तपाईले एउटा कुरा के भतिनु पर्यो भने सुदूरपश्चिममा ईसाई समुदायको मुख्य समस्याहरू समाधि स्थल लगायत अरू मुख्य समस्याहरू के छ अहिलेको हकमा अब जसरी मैले पहिले नै हजुरलाई भनेको छु विशेष गरी धेरै ठाउँमा धेरै गाउँपालिका नगरपालिकालाई हामीले समाधि स्थलको प्रबन्ध गरेको छ तर अहिलेको अहिले पनि खेप्नु परेको समस्या चाहिँ त्यो समाधि स्थल नै हो र प्रत्येक अब वडामा त नभए पनि एटलिस्ट नगरको रूपमा चाहिँ हामीहरूलाई समाधि स्थलको प्रबन्ध चर्चको जग्गाको समस्याहरू पनि छ नि हो चर्चको अब जग्गाको पनि अब हामीलाई त्यो पाउनुपर्ने जो सरकारबाट पाउनुपर्ने अनुदानहरू छ पाउनुपर्ने सुख सुविधाहरू छ त्यो कतिपय मण्डलीहरूमा जाँदैन त्यो भएको कारणले यो दुईवटा समाधि स्थल र हामीले पनि नेपाली हौ नेपाली नागरिक भएको कारणले हामीले मानेको छानेको धर्मलाई हामीले अवलम्बन गर्न पाउने हामीले सरकारबाट प्रदेशबाट पाउने सुख सुविधाहरू हामी मण्डलीसम्म पनि आइपुग्नु पर्ने त्यो एउटा हामीले समस्या खेपिरहेका छौँ र मलाई लाग्छ यो आउँदो दिनमा हाम्रो अग्रजहरूले अवश्य नै यो विषयमा सम्बोधन गर्नेछन् र राष्ट्रिय क्रिश्चियन महासङ्घ एकदमै कटिबद्ध छ यो दुईटै क्षेत्रमा काम गर्नको लागि तर अध्यक्षज्यू कुनै समय कस्तो थियो भने नेपालमा कोही परिवारको एउटा छोरो छोरी कोही क्रिस्चियन भयो भनेपछि त्यो छोराछोरीलाई परिवारबाटै निकालिदिने होइन अनि त चाहिँ छुट्टिनुपर्छ भन्ने खालको कुराहरू कुनै समय थियो अहिले पनि सुदूरपश्चिमको कतिपय त्यो जस्तो हिन्दू समुदायको व्यक्तिहरू त कट्टर हुन्छ नि त त्यस्तो खालको कुराहरू कतै आयो भने त्यसको त्यो समस्याको समाधान तपाईँले कसरी गर्नुहुन्छ अब पहिलेको समस्या समय परिवर्तनशील छ जसरी हामी हेर्छौँ विगतको दिनमा हामी अलग लुगा लाउँथ्यौँ भने अहिले अलग लुगा लाउँछौँ अहिलेको समय भनेको एउटा टेक्नोलोजीको युज युग हो र जसमा मानिसहरूले धेरै कुराहरू थाहा छ के गर्ने के नगर्ने भन्ने कुराहरू धेरै उनीहरूले थाहा छ त्यस्तो प्रकारको अब विशेष गरी जो गाउँतिरका अब जसले धेरै कुराहरू बुझेको छैनन् होइन यसले त मेरो देउता बिगार्यो या मेरो समुदाय नै बिगार्ने प्रयास गर्यो भन्ने प्रकारको व्यक्तिहरूले त्यस्तो प्रकारको सोच राख्छन् तर अहिलेको युवाहरू पिँढी र धेरै परिवर्तन छ उनीहरूलाई थाहा छ यो उसको व्यक्तिगत हो उसले के खान्छ के लाउँछ द्याट्स उहाँको व्यक्तिगत समस्या हो तर यसले गर्दाखेरि धार्मिक सहिष्णुतालाई र समाजमा भएको सद्भावलाई बिगार्नु भएन र अब विशेष गरी अब हामी हेर्छौँ भने अब जब हामी कुनै एक्सिडेन्टमा पर्छौँ कुनै बिरामी पर्छौँ हामी दगरेर जब हस्पिटल जाँदाखेरि त्यति बेला सोध्दैन यो क्रिस्चियनको रगत हो कि यो हिन्दूको रगत हो कि यो दलितको रगत हो कि यो अब मल्ल जातको रगत हो कि भनेर सोध्दैनौँ किनभने त्यति बेला आपतकालीन समस्या छ र अहिलेको युगमा पनि अब बिस्तारै जनचेतना मानव कहाँ आइरहेको छ व्यक्तिहरू कहाँ आइरहेको छ र उनीहरूले त्यो सचेतना हुँदैछ हो उसले छान्न पायो हो उसले जिन्स लाउनु पायो भने लाउनु पायो नि त्यो वेशभूषाको कुराहरू र धर्मको कुराहरू पनि त्यो एकदमै हृदयसँग र समुदायसँग जोडिएको भएको कारणले तपाईँ अहिले सुदूरपश्चिमको क्रिश्चियन महासङ्घको अध्यक्ष हुनुहुन्छ होइन अहिले नेपालमा एउटा खालको टिम कस्तो छ भनेपछि नेपालमा क्रिस्चियनहरू धेरै भयो धर्म प्रचार धेरै भयो धर्म परिवर्तन गर्नेहरू धेरै भयो र धर्म परिवर्तन गराउनेहरू पनि धेरै भए नेपालको धर्म संस्कृतिलाई सिद्ध्याउने भए भनेर गाली गलौज गर्ने सामाजिक सञ्जालमा होइन अनि त्यसपछि क्रिस्चियनहरूलाई देशबाट निकाल्नुपर्छ भन्ने खालको एउटा ग्रुप छ कि त्यो ग्रुपको प्रभाव चाहिँ सुदूरपश्चिममा कतिको परेको छ तपाईँलाई कस्तो लाग्छ अब यो एकदमै गम्भीर प्रश्न हजुरले गर्नुभएको हो अब उनीहरूको सोचअनुसार त्यस्तो लाग्छ मैले पहिले नै भने हामी नेपाली नेपालको हामीहरू जनता हौँ र हाम्रो नेपाललाई माया गर्छौँ र हाम्रो नेपाली सरकारलाई हामी आदर सम्मान गर्छौँ जो हाम्रो अग्रजमा हुनुहुन्छ अब कतिपय व्यक्तिहरूलाई त्यस्तो लाग्ला र अब जाँड खाने व्यक्ति आज सुध्रेर म मेरो जीवनको कुराहरू तपाईँले सोध्नुभयो भने म एउटा आजदेखि धेरै वर्ष अगाडि 25 वर्ष अगाडि बदमास थिएँ शरीरमा घाउ मात्रै छ घरको मान्छेले मरिहाल्छ यो मरिजान्छ भनेर उनीहरूले धेरै चिन्ता गर्थे अब मैले जाँड छोडे रक्सी खान छोडे र विगतको दिनमा खर्चिने कुराहरू छोडेर मैले अब समाजमा सद्भाव ल्याउनको निम्ति मेरो जीवन परिवर्तन गरेर गयो भने त्यो कुरै धर्ममा जाने कुरा होइन मलाई लाग्छ यो अब मेरो व्यक्तिगत निर्णय हो
र यसलाई मैले छान्नु पाउनु पर्छ र नेपालको ऐन संविधानले पनि यो स्वतन्त्रता प्रत्येकलाई दिएको छ तर हामी त यसै भनिराख्छु यो त स्वतन्त्र हो एउटा मानव अधिकार हो एउटा आफूले चाहेको धर्म मान्नु पर्छ भन्ने तपाईँ हामीले भन्ने भाषा त बोल्ने भाषा भन्ने कुराहरू त यही नै हो तर उनीहरूले बुझ्दैन कि तर म यो विषयमा पनि खबरदार गर्छु कसैको धर्मान्तरण गर्नु हुँदैन नेपाल सरकारले र हाम्रो संविधानले त्यसको अनुमति दिँदैन र कुनै व्यक्ति यदि उसको जीवनमा कसै कुनै व्यक्तिले केही प्रभाव पार्छ भने अब जसरी उदाहरणको लागि इन्डियाकै उदाहरण लिउँ म महात्मा गान्धीलाई राम्रो मान्छु अब या म हाम्रो डक्टर अब्दुल कलामलाई राम्रो मान्छु अब अब्दुल कलाम त हेर्ने हो भने म मुस्लिम हुनुहुन्थ्यो अब मैले भन्ने बित्तिकै हो तपाईँले मुस्लिमलाई फलो गर्नु पायो भन्न मिलेन मेरो इच्छाको कुरा हो यो मेरो एकदमै व्यक्तिगत एकदमै मैले छान्नु पाउने रोज्नु पाउने कुराहरू हो तर अहिले अब केही व्यक्तित्वहरू कोही हाम्रो दाजुभाइहरूलाई लाग्छ हाम्रो सङ्ख्याहरू घट्यो उनीहरूको सङ्ख्या बढ्यो त्यस्तो केही पनि होइन हामी नेपाली हौँ हामी सद्भावका साथ रहनुपर्छ हामीले एकदमै सामाजिक सहिष्णुतालाई खलबल गर्नुपर्ने प्रकारको गर्नु हुँदैन र त्यसले गर्दाखेरि अहिले जब हामी हेर्छौँ भने अब हाम्रो सुदूरपश्चिमाञ्चलमा त्यस्तो खासै कुराहरू हामीले देख्न पाएको छैनौँ र मलाई लाग्छ हाम्रो सुदूरपश्चिमाञ्चलका वासीहरू एकदमै सभ्य र यो कुराहरूमा थाहा पाएको व्यक्तिहरूमध्ये हुनुहुन्छ र यो यस्तो खासै प्रभाव हामीले देख्दैनौँ यस्तो खालको प्रभाव चाहिँ सुदूरपश्चिम परेको छैन आन्तरिक रूपमा होला छुटपुट कुराहरू अब आउँछ तर यदि त्यस्तो समस्याहरू आयो भने तपाईँ के गर्नुहुन्छ अब त्यस्तो समस्या आयो भने पहिले त हामी धन्यवाद दिन्छौँ उनीहरूलाई बुझाउने प्रयास गर्छौँ किन तपाईँहरू यो प्रकारको कुराहरू हामी जडसम्म त्यो कुराहरूलाई निवारण गर्ने प्रयास गर्छौँ एउटा विश्वास दिलाउँछौँ कि हामी समुदायभन्दा अलग होइन हामी समुदायको भाग हो हामी नेपालको भाग हो यो अब व्यक्तिगत कुरा हुनसक्छ व्यक्तिगत नीति हुनसक्छ त हामी उनीहरूसँग बसेर उनीहरूको प्रतिकार होइन उनीहरूलाई हामीले प्रेमले मायाले उनीहरूलाई आदर गर्छौँ सम्मान गर्छौँ त्यो प्रकारले हामी उनीहरूसँग कुरा गर्छौँ अब जस यो जस नेपालमा धार्मिक सद्भावको कुराहरू त हामीले गऱ्यौँ अब हामी अन्तिम अन्तिममा पनि जाउँ अनि यो अबको भावी योजना चाहिँ यो सुदूरपश्चिम तपाईँ एउटा सुदूरपश्चिमको एउटा अध्यक्ष भएको कारणले क्रिस्चियन महासङ्घको होइन अब सुदूरपश्चिमको इसाई समुदायलाई नेतृत्व गर्नको लागि असल नेतृत्व गर्नको लागि तपाईँहरूको एउटा भावी रणनीति अथवा भावी योजनाहरू के छ अब हामीले अब अहिलेको लागि सुदूरपश्चिमाञ्चलको लागि अब राष्ट्रिय क्रिस्चियन महासङ्घले देखेको सुदूरपश्चिमाञ्चलवासी जो नेपाली भाषी अर्थात् सुदूरपश्चिमाञ्चलवासी जति पनि मण्डलीहरू छन् जति पनि विश्वासी भाइ बहिनीहरू छन् ख्रिस्टलाई पछ्याउने व्यक्तिहरू छन् उनीहरूको स्वाभिमान र अधिकारको लागि हामी उभिएका छौँ र उनीहरूको स्वाभिमान र अधिकारको लागि गर्नुपर्ने कार्यहरू हामी गर्नेछौँ चाहे त्यो सरकार पक्षसँग गुहार गर्ने कुरा हुनसक्छ सरकार पक्षको ध्यान आकर्षण गर्ने कुरा नै किन नहुनसक्छ ती कुराहरूमा हामी कटिबद्ध भएर 9 जिल्लामा जिल्ला कमिटी लगायत हाम्रो प्रदेश कमिटी लागि परेको छ र दोस्रो कुरा आउँदो दिनमा बेला बेलामा हामीहरूले जनचेतनाको कुराहरू हामी फैलाउनेछौँ र विभिन्न प्रकारको समाजमा भएका जो असमानताहरूलाई उसलाई मेटाउने हामी प्रयास गरिरहेका छौँ र साथै हामीहरूको सामाजिक सद्भावलाई एकदमै कायम गरेर एकदमै त्यसलाई खलल नपुग्ने प्रकारले हामी काम गर्नेछौँ र युवाहरू हामीहरूको जो महिलाको जो समिति छ उनीहरूलाई एकदमै हामी सशक्तिकरण गरेर आउँदो दिनमा आध्यात्मिक क्षेत्रमा पनि हामी बढाउनेछौँ र बेला बेलामा उनीहरूलाई सामाजिक सद्भावलाई कुनै खलल नपुग्ने प्रकारको कुराहरू जनचेतना लगायतका कार्यक्रमहरू हामी लगायत गरिराख्नेछौँ अध्यक्ष तपाईँले यति मिठो तरिकाले तपाईँको रणनीति बताउनु भयो नि तपाईँको भावी योजना बताउनु भयो तपाईँको कार्यकालभरि यदि यी कुराहरू सम्भव भएन भने यदि गर्न सक्नु भएन भने समुदायले तपाईँलाई के भन्ला अब त्यो धेरै राम्रो प्रश्न हजुरले गर्नुभयो अब समुदायले के भन्छ त्यो मेरो कामले नै देखाउँछ पहिलो कुरा दोस्रो कुरा अब मैले यो गरेँ भनेर पनि मैले त्यहाँ अब त्यो बताएर भन्नु मिल्दैन अहिलेको हकमा हेर्ने हो भने हामीहरूले वृक्षारोपणदेखि लिएर समुदायको लागि विभिन्न प्रकारको काम गरेको छु जुन वडामा म छु विगतको दिनमा मेरो व्यक्तिगत आफ्नै खर्चले मैले धेरै समाजको लागि त्यहाँ क्रिस्चियनको लागि कुरा होइन हिन्दूको लागि कुरा होइन मुस्लिमको कुरा जति पनि समाजमा थिए बेला बेलामा हामीले उनीहरूको लागि उनीहरूले हामीलाई मद्दत गरेका छन् हामीले उहाँलाई मद्दत गरेका छौँ र आउँदो दिनमा जो योजना हामीले गरेका छौँ सायद मेरो कार्यकालमा पुरा नभए पनि आउँदो दिनमा अर्को व्यक्ति जो आउनेछ एउटा हामी लिग तयार गर्दैछौँ एउटा रोड तयार गर्दैछौँ अब नयाँ रोडमा अब गाह्रो त हुन्छ अप्ठ्यारो त हुन्छ र अहिले
रोड छ भने हामी सरर हामी गाडी चलाएर जान सक्छौ त अब नयाँ रोड हो यसमा कहिले अब बम्पी होला कहिले अब गाह्रो होला तर मलाई लाग्छ समग्र रूपमा हामी यो मेरो कार्यकालमा धेरै कुराहरू हामी अचीभ गर्ने छौ किनभने मसँग राम्रो टिम छ परमेश्वरले अब प्रत्येक नौ जिल्लामा असल टिम अध्यक्षहरू लगायत महिला अध्यक्ष जवान अध्यक्ष अनि प्रार्थना योद्धाहरू दिनुभएको छ जो देश नेपालको लागि समुदायको लागि नगरको लागि गाउँपालिका लागि ओडाको लागि उपवासका साथ हामी प्रार्थना गरिरहेका छौँ समृद्ध नेपाल होस् समृद्ध ओडा होस् समृद्ध गाउँपालिका होस् हामीले त्यसको लागि प्रार्थना गरिरहेका छौँ जस तपाईँ सुदूरपश्चिमको अध्यक्ष भएको कारणले जस्तै हामीले एउटा फोटो देख्छौँ त्यो फोटो चाहिँ असाध्यै राम्रो देखिन्छ कि त्यो फोटोलाई चाहिँ सबैले मन परायो भने चाहिँ वा भन्ने हुन्छ कि होइन कति राम्रो भन्ने हुन्छ अथवा कुनै चिज राम्रो भयो भने त्यसलाई चाहिँ एकदम राम्रो भयो भन्ने हुन्छ सुदूरपश्चिममा तपाईँले त्यति राम्रो काम गर्नुभयो भनेपछि जस त्यहाँको इसाई समुदायको तपाईँ एउटा अभिभावक भएको कारणले पनि त्यो समुदाय राम्रोसँग ह्यान्डलिङ गर्नुभयो भनेपछि नेपालभरिकै इसाई समुदायले तपाईँले राम्रो गर्यो भनेर त्यो फोटो जस्तै राम्रो तरिकाले हेर्ने खालको दिन आउँछ त अब म यो सबै श्रेय प्रभुलाई दिन्छु र जस नेपालभरिको इसाई समुदायले तपाईँको नेतृत्व असल छ है हामीले सुदूरपश्चिमबाट सिक्नुपर्छ सुदूरपश्चिमको प्रमुखबाट सिक्नुपर्छ भन्ने खालको हुनु पऱ्यो अब हाम्रो प्रयास यही हुनेछ तर अब जीवनकाल हो जीवनमा हामी हिँड्दै गर्दा धेरै व्यक्तिहरूले रुचाउँछन् धेरै व्यक्तिले रुचाउँदैनन् अहिले वर्तमान प्रधानमन्त्री या कुनै पनि नेतृत्वमा आउने व्यक्ति सबैलाई हामी खुसी त पार्न सक्दैनौँ इभन घरमा पनि हामीहरूको छोराछोरी छन् भने छोरीलाई राम्रो लाग्ला छोरीलाई राम्रो लाग्दैन डिसिजनहरू तर समग्र रूपमा हामीले कसलाई व्यक्तिलाई राम्रो मान्ने या कसले मलाई राम्रो माने त्यो ठुलो कुरा होइन एउटा लिडरसिपको छाप नै एउटा हामी छोडेर त जान्छौँ र किनभने हामीहरूले जबसम्म सेडो छोड्दैनौँ जबसम्म छाया छोड्दैनौँ अब तबसम्म चाहिँ त्यो व्यक्तिहरूले हिँड्ने क्रम हुँदैन त्यो भएर हामी पूर्ण रूपले ख्रिस्टमा पाइला टेकेर ख्रिस्ट केन्द्रित अगुवा भएर हामीहरूको प्रयास यही रहनेछ कि उनीहरूबाट हामी सिकौँ हामीहरूबाट केही न केही समुदायले सिकोस् र सम्पूर्ण नेपाली दाजुभाइहरूले सिक्न सकुन् भन्ने हामीहरूको प्रयास त्यही रहनेछ अझ त्यो अब अन्तिममा के भन्न चाहनुहुन्छ अब म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु र हजुरलाई यो समय मिलेको छ मौका मिलेको छ र सुदूरपश्चिमाञ्चलमा भएका सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई म यही कुरा भन्न चाहन्छु हामी सुदूरपश्चिमाञ्चल भन्दाको बाहिरको होइन यो देश नेपाल हाम्रो हो र जुन नगरमा जुन ठाउँमा जुन वडामा हामीहरू छौँ एकदमै हामी सद्भावलाई कायम राख किनभने अब काम गर्ने तरिका अलग अलग भए तापनि हामीहरू एक मनका छौँ हामी एकले अर्कालाई आदर गर्छौँ र धन्यवाद दिन चाहन्छु विशेष गरेर अब सुदूरपश्चिमाञ्चल पुनः सरकारलाई र स्थानीय सरकार प्रादेशिक सरकारलाई पनि उहाँले बेला बेलामा अहिले धेरै कुराहरू हाम्रो क्रिश्चियन समुदायको लागि पनि गर्नुभएको छ र सम्पूर्ण हाम्रो सुदूरपश्चिमाञ्चलमा रहनुहुने प्रत्येक नौ जिल्लाका वासीहरूलाई यही आग्रह गर्न चाहन्छु कि हाम्रो सद्भावलाई सामाजिक सद्भावलाई हामीले खलल गर्ने काम गर्नु हुँदैन र त्यो यदि त्यस्तो गर्छ भने नेपाल सरकारको नेपालको ऐन कानुनअनुसार त्यसले भोग्नुपर्छ र म यही भन्न चाहन्छु र सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु र यसरी उनीहरूले अब धेरै कुराहरूमा सहयोग गर्दै हुनुहुन्छ सहायता गर्दै हुनुहुन्छ धन्यवाद हस् धन्यवाद तपाईँलाई थ्याङ्क यू धन्यवाद आदरणीय दर्शक उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशको प्रमुख राष्ट्रिय क्रिश्चियन महासङ्घको नरीराम लुहार रेभरेन्ड डक्टर पनि हुनुहुन्छ उहाँले नेपाली इसाई समुदायमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ उहाँलाई पनि निरन्तर रूपमा पछ्याउनुहोला र सुदूरपश्चिम इसाई क्रिश्चियन महासङ्घको लागि पनि तपाईँहरूले निरन्तर रूपमा प्रार्थना गर्नुहोला र उहाँ त्यहाँबाट पनि केही कुराहरू सिक्नुहोला सल्लाह सुझाव र प्रतिक्रिया पनि उहाँलाई दिनुहोला र विशेष गरी हाम्रो फेथ सेन्टर टिभीलाई लाइक सेयर कमेन्ट तपाईँले गर्नुभएको छैन भने गरिदिनु होला तपाईँको अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि हामीलाई दिन सक्नुहुन्छ जय मसीह नमस्ते